नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ लोक सङ्गीतको, हामी चर्चा गर्नेछौँ तीजको सांस्कृतिक पक्षको बारेमा र यसको मौलिकपन कसरी जगेर्ना गर्ने आज हामी चर्चा गर्नेछौँ यस बारेमा। हाम्रो समाजले जुन चिजको उत्पादन गरेको थियो सदियौँ पहिला त्यसलाई जोगाउनु पर्ने दायित्व राजनीतिक रूपमा पनि भनिन्छ। जब संस्कृतिमाथि आक्रमण हुन्छ त्यो समाजको त्यो राष्ट्रको केही पनि बाँकी रहँदैन भनेर हामी त्यो चिज जोगाउने पक्षमा छौँ कि जोगाउने पक्षमा छैनौँ। हामीले तीज भन्यौँ, गीत भन्यौँ, सङ्गीत भन्यौँ, शब्द भन्यौँ, लय भन्यौँ, तर त्यसको मर्म चाहिँ हामीले कति बुझिराखेका छौँ। हामी आजको अङ्कमा चाहिँ यस बारेमा चर्चा गर्नेछौँ। हामीसँग चर्चा गर्नको लागि आज तीनजना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ सङ्गीत क्षेत्रमा एउटा त्यस्तो व्यक्तित्व जसको नाम नै काफी छ, बीबी अनुरागी। थप परिचय छ जस्तो मलाई लाग्दैन। यहाँलाई स्वागत छ। नमस्ते। नमस्ते। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ शर्मिला गुरुङ, लोक गायिकाको रूपमा परिचित व्यक्तित्व। लामो समयदेखि लोकगीत सङ्गीतमा लामो योगदान दिनुभएको व्यक्तित्व। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग निर्मला पोखरेल हुनुहुन्छ, संस्कृतिविद भनेर परिचित हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको संस्कृतिविद विभागमा चाहिँ कल्चरल डिपार्टमेन्टमा अध्यापन गराउनुहुन्छ प्रोफेसर। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। र दर्शकवृन्द, हामी यसरी तीनजना अतिथि हुनुहुन्छ र हामीले आजको अङ्कमा चाहिँ यसको सांस्कृतिक पक्षको बारेमा, सङ्गीतको र यसको जुन तीज भनेर हामी भन्ने गर्दछौँ यसको मौलिकपनको बारेमा पनि चर्चा गर्नेछौँ र तीज के हो र यससँग जोडिएको गीत सङ्गीत यसको महत्त्व कति छ त्यहाँ हामी प्रवेश गर्नेछौँ। हामी कुराको सुरुवात म बीबी अनुरागीबाट गर्न चाहन्छु। तपाईँको भर्खरै दुईवटा गीत मैले पनि सरस्वती हेरेँ। एउटा चाहिँ बडा मार्मिक ढङ्गबाट आमा छोराको, तपाईँहरूको आफ्नै आमा आफै तपाईँ आमा छोरा नै गाउनु भएको रहेछ। बडा गजब लाग्यो मलाई त्यो। र अझ रोचक लागेको चाहिँ नि उहिलेको कसरी मनाइन्थ्यो तीज मात्र होइन कि त्यति बेलाको अवस्था परिवेश कस्तो थियो भन्ने सन्दर्भको पनि गीत बडा चर्चामा लाग्यो मलाई त्यो। मलाई एउटा कुराको सुरुवात त्यहीबाट गऱ्यो। त्यो सोच चाहिँ कहाँबाट आयो? जबकि मानिस चाहिँ अलिक मोडर्न एजमा गइरहेको छ नि त, अहिले यताउता हेङ्की प्याङ्की समाजमा गइरहेको छ। तपाईँ चाहिँ फर्केर त्यहाँ पुग्नुभयो कि सुकामा न घिउमा तपाईँ पुग्नुभयो? त्यो सोच कहाँबाट आयो? अब सर्वप्रथम त म चाहिँ यस गीतकी गायिका मेरी आमा 77 वर्षीय हुनुहुन्छ। मैले आमाको लागि चाहिँ गीत बनाउनु पर्ने थियो, एउटा कुरा त्यो भयो होइन। अर्को कुरा चाहिँ अहिले कम्तीमा पनि सकेसम्म हामीले कतिसम्म गर्न सक्छौँ, सकेसम्म खाटी तीज भाका र तीजकै शब्द, तीजकै संस्कृति बोकोस्, एउटा चाहिँ तीजकै विशेषता त्यो गीतले चाहिँ बोकोस् भन्ने उद्देश्य मैले चाहन्थेँ। आमाले एउटा चाहिँ वृद्ध आमाले गाएको गीतमा अहिलेको आधुनिकता मिसाएर काम पनि थिएन, त्यो चाहन्थेँ। र त्यस कारणले म कसरी उता पुगेँ भन्दाखेरि आमाले किन रोज्नुभयो त्यो गीत गाउनको लागि? यो आमाले रोजेको भन्दा पनि गीत चाहिँ मैले रोजेको हो। नै हजुरले आमालाई नै चाहिँ किन गीत गाउनको लागि? यस्तो छ, अब कसो भने आमाले गाएको धेरै सुनेको मैले। आमाकै गीत सुनेर आमाकै काखमा हुर्केको त हो नि। आमाले गाइरहेको, गुनगुनाएको, आमाले चाहिँ मेलापातमा गाएको, जाँतो पिँधेको, ढिकी कुटेको, अब सानो बच्चा अवस्थाबाटदेखि लिएर त्यो के अरे बिहान सबेरै 4 बजे अँध्यारैमा उठेर पानी बोक्न चाहिँ पँधेरीमा गएको, दैलो लिपेको, बिहान उठेर हामी ओछ्यानमा रुने, आमा उठेर दैलो लिपेको, ती हामीलाई कतिपय कुराहरू धमिलो धमिलो यादहरू छ। ती यादहरूलाई मैले चाहिँ एउटा मनको चाहिँ कुनामा चाहिँ साँचेर राखिराखेको थिएँ। अब गाउँले परिवेशमा चाहिँ जन्मियो हुर्कियो। अब तिनै आमाका चाहिँ हामी सङ्गीतमा लाग्नुको, म सङ्गीतमा लाग्नुको मुख्य मेरो प्रेरणाको स्रोत पनि आमा हुनुहुन्छ। अनि आमाले चाहिँ गाउनुहुन्छ र आमाको स्वरमा चाहिँ एक प्रकारको मिठास पनि छ। फेरि आमाले चाहिँ राम्रो गाउन सक्ने, सायद त्यति बेला अलिक पढे लेखेको, त्यति बेला अलिकति केही पहुँच पुग्न सकेको भएदेखि राम्रो गायिका बन्ने क्षमता भएको चाहिँ मेरो आमा हुनुहुन्थ्यो। त्यो बेलामा सक्नु भएन। अब हामी छोराछोरीहरू अलिअलि केही गर्ने भइसकेपछि त आमाको त्यो कलालाई निकाल्नै पर्यो भन्ने हिसाबले पनि हो।
र मैले चाहिँ अब आमाहरूले गाउने शब्दहरू चाहिँ त्यति बेलाका तीजका शब्दहरू अर्कै छन्, अर्कै थिए, अर्कै टाइपको छ। जुन अहिले मैले त्यो उहिलेको तीजमा आमाले गाउनु भएको छ नि त्यो प्रकारको छैन नि त, अझै फरक छ। तर अहिलेको परिवेशमा त्यो पहिलाका चाहिँ शब्दहरू चाहिँलाई पहिलाका आमाहरूले गाउने टाइपका चाहिँ वेदनाहरूलाई अहिले चाहिँ अलिकति थोरै केही रोचक पनि होस् र कि नयाँ पिँढीले त्यो नयाँ पिँढी त्यो जमानामा चाहिँ एकचोटि फर्कोस्। खास तीज भनेको चाहिँ कस्तो हुनुपर्छ, कसरी चाहिँ हाम्रो तीजको भाकाहरू चाहिँ अहिलेसम्म विकास भएको छ भन्ने कुरा एकचोटि महसुस गरोस् नयाँ पिँढीले भन्ने मैले चाहन्थेँ। मतलब अहिलेको नयाँ पिँढीलाई त्यो पुरानो स्वादलाई नयाँ ढङ्गले, नयाँ ढङ्ग पनि छ त्यसमा। अब केही शब्दहरू चाहिँ नयाँ ढङ्गको छ। त्यो शब्दको रचना तपाईँले नै गर्नुभयो? हजुर, शब्द चाहिँ मैले नै गरेको हो। शब्द चाहिँ त्यसको शब्द चाहिँ अनि मैले आमालाई चाहिँ यस्तो यस्तो शब्द लेखेको छु भनेर सुनाएँ। मैले सुनाउँदै गर्दाखेरि त्यो मैले चाहिँ आफूले फिल गरेर चाहिँ लेखेँ त्यो शब्दहरू, किनकि यस्तो यस्तो थियो भन्ने कतिपय कुरा। यसको पछाडिको इन्टेन्सन चाहिँ कारण चाहिँ नयाँ पुस्तालाई तपाईँले भनिदिनु थियो, नयाँ पुस्तालाई पनि त्यो पुरानो टेस्ट दिउँ भन्ने एउटा कारण कि हजुर अब फर्केर मानिसहरू पुरानैतर्फ भन्छ नि होइन, एउटा के विकासको चुलीमा पुगेपछि फेरि ब्याक टु नेचर हुन्छ अरे क्या मान्छे। एउटा यस्तो छ, मलाई के लाग्छ भने अब हामीले चाहिँ पुरानैमा फर्किनुपर्छ, पुरानै जस्तो हुनुपर्छ, नयाँ पिँढी पनि पुरानै ढङ्गले चल्नुपर्छ, पुराना त्यस्तै नै गर्नुपर्छ। अब पहिला चाहिँ 4 बजे उठेर पँधेरामा जानु पर्थ्यो, अहिलेका पनि त्यसो गर्नुपर्छ, त्यो भन्न खोजेको होइन। हाम्रो संस्कृति चाहिँ कसरी विकास भएको छ त अहिलेसम्म, हाम्रो पृष्ठभूमि के हो, हामी कुन धरातलबाट आएका हौँ, हाम्रो आफ्नो धरातललाई चाहिँ बिर्सिनु हुँदैन। र तीज भन्दा बित्तिकै अहिले कतिपय चाहिँ छाडा हुँदै गयो। अब भ्यू बटुल्नको लागि अनेक तरिकाका टिकदमहरू अपनाउन थालियो। अब त्यस्तो होइन नि त। त्यो किसिमले चाहिँ भ्यू चाहिँ हामीले चाहिँ यस्तो ढङ्गको हाम्रो राम्रो एउटा सामाजिक किसिमको गीतहरू गर्दाखेरि पनि, सभ्य ढङ्गले गाउँदाखेरि पनि, एउटा टडक भडक नगरिकन भिडियो गर्दाखेरि पनि मान्छेले भ्यू पाउँदो रहेछ, रुचाउँदा रहेछन् भन्ने एउटा उदाहरण पनि भयो। यो चाहिँ यसको लागि चाहिँ तपाईँलाई धन्यवाद। म शर्मिला गुरुङकोमा जान चाहेँ। अहिले चाहिँ जस्तो अब भनौँ न बाल्यकालदेखि नै तपाईँहरूले तीज मनाउँदै गाउँदै सुन्दै हेर्दै आजसम्म आइपुग्दाखेरि त्यो तीज र यो तीजमा के फरक पाउनुहुन्छ? धन्यवाद प्रकाशजी। अब पहिलाको तीज र अहिलेको तीजकै कुरा गरिरहेछौँ हामी सबैजनाले। अब पहिलाको तीजमा भर्खरै मात्रै सङ्गीतकार बिबी सरले पनि भनिहाल्नुभयो होइन। पहिलाको तीजमा चाहिँ के हुन्थ्यो भन्दाखेरि जोस् मैले 16-17 वर्षसम्म चाहिँ जोस् गाउँमा बसेँ, गाउँको वातावरणमा। र त्यो बेलाको तीज कस्तो हुन्थ्यो भन्दाखेरि दर खाने, रमाइलो गर्ने, चौतारीमा नाच्ने होइन, एउटा मौलिकता बोकेको गीतहरू, एकदम पुरानो खालको गीतहरू होइन। किनभने म एउटा गायिकाको नाताले पनि आजसम्मको यात्रामा मैले जहाँसम्म लाग्छ मौलिकता गीत नै गाइरहेको छु र मौलिकतालाई नै प्राथमिकता दिइरहेको छु जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब पहिलाको गीत र अहिलेको गीतमा चाहिँ तुलना गर्न त अब पक्कै पनि मिल्दैन। तर पहिलेको र अहिलेको तीजमा हरेक कुरा परिवर्तन हुँदै आइसकेको। पहिलाको तीज चाहिँ अब गाउँको अब सामान्य खानेकुरा अर्ग्यानिक खाएर चाहिँ हामी रमाइलो गर्थ्यौँ भने अहिले यो बजारको तीज त्यस्तो छैन। र एउटा गीत सङ्गीतमै पनि तपाईँको अहिलेको गीतहरूमा हामी चाहिँ अब केही व्यक्तिहरू छन् अब यो तीजलाई चाहिँ हामी मौलिकता चाहिँ बनाउनुपर्छ, एउटा मौलिकता बोकेको चाड हो भनेर चाहिँ त्यसरी लागिरहेछन् भने कतिपय कलाकारहरूले नै अलिकति यो तीजको नाममा विभिन्न खालका गीतहरू हामी बजारमा आइराखेको हामी देख्छौँ सुन्छौँ पनि। र म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो संस्कृति चाहिँ कसरी बचाउने भन्नेतिर पनि ध्यान राख्नु होला भन्न चाहन्छु। संस्कृति बचाउने जुन तपाईँले चिन्ता गर्नुभयो नि, तपाईँको गीतहरूमा तपाईँले जुन भन्नुभयो म परम्परागत शैलीको मौलिकता जोगाउने गरी अहिले पनि गाइराखेको छु, त्यसमै हिँडिराखेको छु भनेर, यदि त्यही नै हो भने त धेरै चिन्तित त हुनुपर्ने रहन्छ नि त फेरि होइन? अब यस्तो छ, अब यो अब त्यसलाई कसरी बुझ्ने भन्ने कुरा मात्रै हो क्या। जस्तै अब धेरै अब यो के भन्छ अरे अब
म त भनौँ न अब मौलिक गीत गाउने नै भए होइन अब मलाई त त्यस्तो उस भएन तर सबैजनाले धेरैजना नभए पनि केही व्यक्तिहरू त हुन पर्यो नि त 3-4जनाले मात्रै एउटा गीत सङ्गीतको चिन्ता गर्ने होइन अब एउटा संस्कृतिको चिन्ता गर्ने त्यो त हुँदैन त्यो धेरै कलाकारले बुझ्नुपर्छ कलाकारको चाहिँ हकहितको लागि र त्यस पछाडि एउटा देशको संस्कृति बचाउनको लागि त हामी सबै चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले तपाईँले हेर्दाखेरि चाहिँ जति गीतहरू उत्पादन भएका छन् गीतहरू गाइएका छन् लेखिएका छन् सुनिएका पनि छन् भनौँ होइन उपभोक्ता भने दर्शक श्रोतासम्म पुग्नु पऱ्यो नि त उपभोक्ता भयो नि त रुचाइएको कुनलाई छ तडक भडकवालालाई रुचाइएको छ कि अघि हाम्रो बिबी सरले भने जस्तो एउटा चाहिँ त्यस्तो मौलिकपन बोकेको ठेट खाटी चाहिँ मौलिक गीतलाई पनि रुचाएको कुनलाई चाहिँ बढ्ता रुचाएको पाउनुहुन्छ? यो गीतलाई रुचाइएको यो गीतलाई नरुचाइएको भन्ने भन्दा पनि अब सबैभन्दा पहिला त हामी कलाकारहरूले जस्तो गीत चाहिँ हामी बजारमा पस्कायौँ त्यही गीत दर्शक श्रोताले चाहिँ सुन्ने बानी परेको हुन्छ र अब अहिलेको गीत मात्र चाहिँ सुन्नलाई चाहिँ धेरै दर्शक छ भन्न पनि मिल्दैन किनभने भर्खरै मात्रै हामी बिबी सरको जुन आमाले 75 वर्षको आमाले जुन एउटा मौलिकता बोकेको गीत गाउनु भएको छ त्यो गीत पनि त मन पराउनु भएको छ नि एउटा मौलिकता गीतलाई पनि त मन पराउनु भएको छ नि त्यसले गर्दाखेरि अब गीत सबै अब जुन गीत हामीले बजारमा ल्यायो सबै श्रोताहरूले सबै खालका दर्शक श्रोता हुनुहुन्छ त्यसले गर्दाखेरि अब मौलिकतालाई पनि मन नपर्ने भन्ने नै हुँदैन किनभने मौलिकता भनेको त अब हाम्रो मौलिकता नै भइहाले हाम्रो अब संस्कृति जोगाउने खालकै गीत भइहाले त्यसले गर्दाखेरि गीत दुवै मन पराउँछ तर मन योलाई धेरै पराउँछ त्योलाई धेरै पराउँछ जस्तो लाग्दैन किन भन्दाखेरि ट्रेन्ड चाहिँ कुन देख्नुहुन्छ अलिकति मौलिक गीतहरूको बढी देख्नुहुन्छ कि तडक भडकवाला गीतको बढी हैन ट्रेन्ड त यस्तो छ मौलिक त बोकेको गीत पनि आइराखेकै छ हैन त्यस पछाडि अब तडक भडक पनि अब बेला बेलामा अब तीजकै बेलामा चाहिँ अब मिसिँदै आइरहेको छ अब दुई खालका दर्शक श्रोताहरू हुनुहुन्छ हैन अब अहिलेको दर्शकहरूले अब अलिकति अहिले किनभने उहाँहरूलाई अब यो तीज गीत यस्तो हुन्छ तीज यस्तो हुन्छ भन्ने नै थाहा छैन कतिपय अब भनौँ न अब त्यही खालको गीत सङ्गीत हामी दिँदै जान्यो भने त भोलिका दिनमा तीज भनेको त यस्तै खालको गीत गाउने रहेछ नि त भनेर त्यो आम दर्शकमा चाहिँ पर्न जान्छ त्यसले गर्दाखेरि पछिल्लो पिँढीले पनि त्यही बुझ्छ अब गीत चाहिँ अब हामीले जुन पस्कायो त्यही हो तर पनि मौलिकतालाई मन नपराउने मौलिकता चाहिँ गीत चाहिँ हामीले सुन्दैनौँ भन्ने खालको त्यस्तो छैन किनभने अहिले दर्शक श्रोताहरू धेरैभन्दा धेरै हुनुहुन्छ मौलिकता गीत सुन्ने तर दिने के भन्ने कुरा चाहिँ हामीले हैन दिने के हामीले गर्ने के भन्ने कुरा तपाईको कुरासँग म सहमत हो म्याडम अब तपाईँ त अब भनौँ न संस्कृति विभागमा हुनुहुन्छ त्यही अध्यापन गराउनुहुन्छ त हाम्रो त्रिभुवन विश्वविद्यालयले नि अब हामी सार्वजनिक सञ्चार माध्यममा अन्यत्र पनि सार्वजनिक स्थलहरूमा चर्चा छ लामो समयदेखि कि यो खास गरी हामी तीजमा एकछिन फोकस हुने हो भनेदेखि चाहिँ यसको मौलिकपन हरायो तडक भडकहरू आयो विशृङ्खलताहरू फैलियो यस्ता चिजहरूको बारेमा खुब चर्चा हुन्छ क्या तपाईँहरूको टियुको डिपार्टमेन्टभित्र चाहिँ कति चर्चा हुन्छ यस्तो विषय हुन्छ एकदम चर्चा हुन्छ र हामीले चाहिँ कस्तो प्रयास गर्छौँ भने जहिले पनि हाम्रो पनि केही भूमिका छ यसमा हामी प्रत्यक्ष रूपमा गभर्मेन्टलाई गएर पुरै हस्तक्षेप गर्ने हाम्रो हैसियत नभए तापनि हाम्रै बिचबाट कति पदाधिकारी जानुभएको हुन्छ शिक्षा मन्त्रालयदेखि सारा कुराहरूमा त्रिवी सेवामा अरू फ्याकल्टीहरूमा त्यसमा हामीले आवाज नउठाउने होइन किनकि हाम्रो संस्कृतिले अर्कै विपरीत मोडतिर जाला है एउटा निश्चित हद पार गर्दैछ है त्यसबाट हामी सचेत हुनुपर्छ भनेर हाम्रा विद्यार्थी सयौँलाई त हामी प्रत्येक वर्ष भनि नै राखेका हुन्छन् जो हाम्रै क्लासमा प्रत्यक्ष बसेका छन् उनीहरूलाई त हामीले सिधै सन्देश दिन सक्यौँ नि त्यहाँनेरि त हामीले सिधै सन्देश दिइराखेकै हुन्छौँ प्लस हाम्रो यस विषयमा चर्चा गरेर छलफल गरेर कहिलेकाहीँ यसमा विवाद गरेर अनि संवाद गरेर यो तरिकाले जाँदा ठिक होला भनेरसम्म पनि हाम्रो छलफल हुन्छ र त्यो कुरालाई हामीले विभिन्न माध्यमद्वारा सम्बन्धित निकायसम्म पनि पुर्याउँछौँ तर कुरा कस्तो छ भने सुनुवाईको क्षेत्रमा चाहिँ म सुनुवाईमा पुग्छु म्याडम तर त्योभन्दा अगाडि जस्तो चाहिँ यो खास गरी हाम्रा जति पनि मौलिक चाडपर्वहरू आउँछन् नि मैले यो तीज मात्रै भनिनँ अरू पनि आयो भनेदेखि तपाईँ यसो सामाजिक सञ्जाल निहालेर हेर्नु भने त्यहाँ दुईवटा धार देखिन्छ एउटा चाहिँ नि बडा उग्र धार देखिन्छ यो रूढिवादी त्यहाँ यसरी हुँदैन यो बिरालो बाँधेर आदि इत्यादि अर्को धार के भन्दछ भने हाम्रो मौलिकता जोगाउँ संस्कृति जोगाउँ यो रहेन भने हामी रहँदैनौँ यो चिजको छ त टियुको डिपार्टमेन्ट भने त कस्तो हो भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालय जेठो विश्वविद्यालय
त्यसले यस्तो मानिसहरूलाई परिपक्व बनाएर ल्याउँछ। तपाईँ हामी सबै त्यसैको प्रडक्ट त हो नि त होइन त ल्याउँछ त्यसले र त्यसले ल्याउँदा त एउटा खारिएको दिमाग ल्याउनु पर्ने नि होइन त किन त्यो उशृङ्खल उटपट्याङ त्यो दिमाग चाहिँ कसरी पैदा गर्यो त त्रिभुवन विश्वविद्यालयले? यस्तो छ नि त, त्रिभुवन विश्वविद्यालयका जुन चाहिँ उत्पादनहरू हुन् ती उत्पादनहरू त सीमित नछन्, उनीहरूले त बुझेकाहरू त सीमित नछन्, त्यो त करोडको सङ्ख्यामा कति छन्, 1 लाख पनि छैनन्। त्रिभुवन विश्वविद्यालयबाट उत्पादन हुने भनेको जुन चाहिँ गएर यसरी शिक्षाको क्षेत्रमा लागेर तिनले चाहिँ त्यो कुराको भन्ने मौका पाउने स्थानमा पुगेका हक र अधिकार भएको हैसियतमा पुगेको पनि हुनु पर्यो नि। मतलब खुम्चिएको छ टियुको उत्पादन, त्यसमा दिने संस्कृति विभागको उत्पादन भनेको अब अहिलेको मार्केटमा टेक्नोलोजीको जमानामा बजारलाई हेरिन्छ, भोलि जीविकोपार्जनको कुरा छ, सारा कुरालाई घाँसेर लाँदाखेरि त्यत्रो ठुलो सङ्ख्यामा उत्पादन हुँदैन। त्रिभुवन विश्वविद्यालय संस्कृति विभागबाट हामीले सिङ्गो टियुमै संस्कृति विभागलाई हेर्ने हो भनेदेखि चाहिँ सिङ्गो टियुले संस्कृति विभागलाई कुन प्राथमिकतामा राखेको छ? संस्कृति विभागको प्राथमिकता त अब हाम्रो पोजिसन भनेको सम्पूर्ण डिपार्टमेन्टहरू जुन छन् ती फ्याकल्टीहरूमा तलबाट माथि जाँदा टप 5-10 भित्र पर्न जान्छ। सबैभन्दा कमजोर विद्यार्थी प्रोडक्ट गर्ने पनि होइन, थोरै सङ्ख्यामा कम गर्ने उत्पादन गर्ने पनि होइन, तर पनि ठुलो सङ्ख्यामा हजारौँको सङ्ख्यामा जुन अरू अहिले टेक्नोलोजीहरूमा जस्तो साइन्स फिजिक्स म्याथहरूमा हुन्छ त्यो किसिमको अवस्था त छैन। जे जति उत्पादन हुन्छन् त्यहाँबाट उत्पादन भएकाहरूले यो कुरा बुझेका छन्। हामीले यसलाई अलिकति यसलाई टियु तपाईँहरूको डिपार्टमेन्टले नि जस्तो हाम्रो चाहिँ यो मौलिक संस्कृतिहरूको बारेमा संस्कारहरूको बारेमा यो अलिकति अगाडि आएर केही रिसर्च बेसमा पनि त आउनु सक्नु पऱ्यो। यो चिज छ, यसको वैज्ञानिक कारण यो छ, हाम्रो सांस्कृतिक कारण यो छ, यसरी पनि त तपाईँहरू एडभोकेसीको लेभलमा आउनु पर्ने नि त होइन? आउनु भएको छैन नि किन? छ, त्यो केही हदसम्म छ, त्यस्तो प्रयास नभएको होइन। यो कुरालाई अलिकति चाहिँ सिरियस भएर लिन थालेको धेर भएको छैन। जब यो कुरालाई सिरियसली लिन थालेको मानिलिउँ 1 दशक 1.5 दशकदेखि चाहिँ अब चाहिँ यो निकै उच्छृङ्खल भइसक्यो है। जब सञ्चारका माध्यमहरू एकदमै बढेर गए, युट्युबहरू बढेर गए, युट्युबले फैल्याएको विकृति त अर्को डरलाग्दो छ नि। एकातिर राम्रो पनि छ, अर्कोतिर नराम्रो, 50-50मा हिँडेको भनेको युट्युब हो। अब त्यसको हाबी त्यतिकै छ। जब यी चिजहरूको हाबी हुन थाल्यो त्यो हुने बित्तिकै सानै निकाय भए पनि, सानै क्षेत्र भए पनि त्रिभुवन विश्वविद्यालय पनि सचेत बनिरहेछ के यसमा अब यो हिसाबले मात्रै हिँड्यो भनेदेखि हाम्रो संस्कृति त मासिएर जान आँट्यो, विकृतिले बढी हाबी पायो। त्यो प्राज्ञिक थलो नि तपाईँले कम्तीमा एउटा ट्रेन्ड एनालिसिस त गर्न सक्नुहुन्थ्यो, गर्नुभएको छ? त्यो ट्रेन्ड एनालाइसिस गरेको छ हामीले। के भन्छ त्यसले? कस्तो देखेको छ भनेदेखि यो आफ्नो बाटो छोडेर दायाँ बायाँ लागेको जस्तो देखिन्छ। अनि सचेत भएर यसलाई सचेत गराउने कार्य सबभन्दा ठुलो जिम्मेवारी भनेको राज्यको हुन्छ। सबभन्दा पहिला आक्रामक हुने भनेको राज्य नै हो। ठिक छ म्याडम, म तपाईँको फेरि आउँछु। बिबी सर, मलाई एउटा कुरा बताइदिनुहोस्, यो एउटा गीत बन्दाखेरि सुन्दाखेरि त हामीले एउटा गायक या गायिकाको सुमधुर आवाज सुन्छौँ होइन, तर त्यसमा कसको मेहनत हुन्छ भन्दाखेरि सबभन्दा पहिला त त्यो शब्द रचना तय हुन्छ, लय, सङ्गीत, अन्य विभिन्न भनौँ न वाद्यवादनमा जोडिएका कयौँ साथीहरू त्यसमा हुन्छन् होइन, ती त पछाडि हुन्छन् नि त एउटा गीत बन्नको लागि यत्रा धेरै हातहरूको महत्त्व हुन्छ। हामीले चिन्ने त अगाडि आएकोलाई चिन्छौँ। मलाई एउटा कुरा बताइदिनुहोस्, अघि म्याडम भन्नुहुन्थ्यो यो लय छोडेर चाहिँ जाँदैछ भनेको मतलब अलिकति बाटो बिराउँदैछ है हाम्रो यो मौलिकता छोडेर भनेर। यसको दोष चाहिँ त्यो शब्द लेख्ने मानिसलाई जान्छ कि गीत गाउने मानिसलाई जान्छ कि सुन्नेलाई जान्छ? अब यसमा चाहिँ सबभन्दा पहिला यसको चाहिँ दोषी को हुन्छ भन्दा त्यो गीत चाहिँ को स्वामित्व कसकोमा छ? स्वामित्व भन्नाले जस्तै अब एकजनाले लगानी गरेर गीत निकाल्ने इच्छा गर्यो, त्यसको गीत निकाल्ने इच्छा गर्यो, उसले शब्दकारलाई पनि यस्तो खालको शब्द चाहियो मलाई भन्ला होइन, उसले चाहिँ सङ्गीतकारलाई चाहिँ यस्तो सङ्गीत चाहियो भन्ला। यो लगानीकर्ता स्वामित्व कसको हातमा भने नि मैले होइन। घर कस्तो बनाउने भने त घर धनीको हातमा हुन्छ नि, इन्जिनियरको दोष हुन्न नि। मालिकले यस्तो खालको चाहिँ चाहियो घर भनेपछि मात्रै बल्ल इन्जिनियरले त्यस्तो खालको घर बनाइन्छ होइन। अब यसमा चाहिँ पहिलो प्राथमिकता चाहिँ भन्छु मैले त्यो गीतको चाहिँ स्वामित्ववाला लगानीकर्ताले चाहिँ के गर्छ भने आफ्नो लगानी चाहिँ सुरक्षित गर्नको लागि के चिज चाहिँ अपनायो भने
के चिज के भनेर गायो भने, कस्तो भाकामा गायो भने, कस्ता गायक गायिका र कस्ता मोडलहरूलाई कसरी नचायो भने युट्युबबाट चाहिँ भ्यू आउँछ। अहिले त युट्युबै त छ नि मुख्य, अरू डिजिटल मार्केट पनि होला नि। पहिला पो क्यासेट निकालिन्थ्यो, चक्का बिक्री हुन्थ्यो र के भनेर कसरी गाइदियो भने अनि दर्शकको चाहिँ नोटिसमा परिन्छ र चाहिँ उहाँहरू र धेरै चाहिँ भ्यू आउँछ। त्यसको भ्यू आएर चाहिँ आफूले गरेको लगानी फिर्ता हुन्छ भने त्यो ध्यानमा लागेर अहिले चाहिँ त्यस्ता चिजहरू चाहिँ धेरै निस्केका हुन्। दोषी चाहिँ यसमा अब कसको दोष भन्दा पनि मुख्य दोषी चाहिँ यसमा हाम्रो सिस्टमको दोष हो। यसमा सिस्टमको पनि दोष हो होइन। अब बजारै छैन गीतको, गीत बेच्ने ठाउँै छैन कहीँ पनि। गीत बेच्ने ठाउँ भनेको एउटा युट्युब हो। युट्युबमा चाहिँ नि सोकेसमा कस्तो सामान राख्यो भने त्यो ग्राहकको आँखा पर्छ भनेर जसले पनि त्यो ध्यान दिएको हुन्छ नि त व्यापार गर्ने मान्छेले। त्यस कारणले व्यापारीको दोष भन्न मिल्यो अलिकति। तर त्यो सिस्टम हामीले चाहिँ सङ्गीत क्षेत्रलाई एउटा चाहिँ बाँच्ने आधार बनाउने खालको अलिकति सङ्गीत गरेर गीत गाएर गीत निकालेर आम्दानी गर्न सक्ने एउटा वातावरण देशमा चाहिँ छैन। मतलब चाहिँ यो प्रविधिको जुन विकास हो नि, डिजिटलाइजेसन जुन प्रविधिको विकासलाई पनि दोष नदिउँ। प्रविधिको विकास त हुन्छ होइन। प्रविधिको विकास चाहिँ त्यो त हामीले चाहिँ हत्केलाले सूर्य रोकेर त कहिले पनि सम्भव छैन नि त, छेकिन्न। प्रविधिको विकास त अझै हुनेवाला छ, भइरहेको छ, त्यो हुन्छ नै। त्यो प्रविधिको विकासलाई पनि हामीले दोष नदिउँ। दोष दिउँ त हामीले हाम्रो सिस्टमलाई दिउँ, हाम्रो चाहिँ परम्परा, हाम्रो चलन के अरे परम्परालाई चाहिँ पुरानो परम्परालाई मासेर अहिले एउटा परम्पराको रूपमा जुन एउटा विकास भएको छ नि अहिले नयाँ परम्परा, यस्ता यस्ता मोडल राख्ने, यसरी सुटिङ गर्ने। अहिले टडक बडक अब यो जस्तो अब तीज मनाउने विषयमा टडक बडक छ भने भिडियो गर्ने विषयमा पनि टडक बडक छ। फेरि अर्को टडक बडक त्यता पनि छ फेरि है। अब मोडलहरू महँगा महँगा मोडलहरू 100-200 जना चाहिँ मान्छे बटुलेर होइन ठुलो क्राउड देखाएर अनि ठुला चाहिँ महँगा महँगा क्यामेरा र प्रविधिहरू प्रयोग गरेर भिडियो गर्ने चलनहरू पनि छ। त्यो पनि एउटा टडक बडक हो। त्यो पनि त्यसबाट आम्दानी हाम्रो शर्मिलाज्यू यही हुन्छ होइन, म्याडम हुनुहुन्छ होइन। मलाई एउटा कुरा बताइदिनुहोस् न, त्यो जुन तपाईँले एउटा मार्मिक पक्ष उच्चार गर्दै हुनुहुन्छ, किनभने हिजो चाहिँ कस्तो हुन्थ्यो नि, एउटा टिमले चाहिँ गीत निकाल्थ्यो होइन। त्यो निकालेपछि त्यसको एल्बम क्यासेटहरू निक्लन्थ्यो, बिक्री हुन्थ्यो, त्यसको रोयल्टी आउँथ्यो, डाइरेक्ट पैसा आउँथ्यो। अहिले चाहिँ नि त्यो छैन। अहिले तपाईँले भनेको युट्युबमा डिपेन्ड हुनु पर्यो। युट्युबमा डिपेन्ड। युट्युब भनेको गीत सुन्ने ठाउँ होइन, त्यो गीत हेर्ने ठाउँ हो। नयाँ गीत आयो भने हजुरलाई कसैले नयाँ गीत आयो भने ए प्रकाश सर हजुरले चाहिँ नयाँ गीत सुन्नुभयो भनेर कसैले सोध्दैन, नयाँ गीत देख्नुभयो भनेर सोध्छन्। गीत त हेर्ने चिज होइन, श्रोता हुन्छ, दर्शक हुन्छ। गीत त चाहिँ कानबाट आँखामा सरिसक्यो होइन, आँखा परेको हुन्छ गीतमा। हेर्ने चिज भयो। त्यो के भनिएको छ भन्ने कुरो भन्दा पनि त्यो के देखाइएको छ, किनकि युट्युब भनेको त देखाउने चिज हो नि त। अब त्यो हेर्ने ठाउँमा पुग्यो भने त हामीले मौलिकपन खोज्नु भने त गल्ती हुने भयो नि त। त्यसबाट त्यही गल्ती नै त्यही भइरहेछ होइन। अब हामीले चाहिँ कुन उद्देश्यले गरिएका गीतहरू, अब त्यो भ्यूका लागि गरिएका, मार्केटका लागि गरिएका, बजारका लागि गरिएका, आफ्नो चाहिँ क्राउड चाहिँ मासलाई चाहिँ आफ्नो पक्षमा आफ्ना चाहिँ सब्सक्राइबरहरू बढाउनको लागि गरिएका उद्देश्य नै त्यो किसिमले गरेको छ। त्यसभित्र संस्कृति खोज्नु त हाम्रो पनि गल्ती नै हो जस्तो लाग्छ है। यो बडा महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। भने हामीले मौलिकताको कुरा त गऱ्यौँ, तर एउटा गायक गायिका सङ्गीतकार अथवा चाहिँ शब्द रचना गर्ने मान्छे लिरिसिस्ट ऊ बाँच्छ कसरी अहिले? अब अहिले चाहिँ अब गीत सङ्गीतमा लागेर बाँचिन्छ कसरी भन्दा पनि अब जस्तै अब उहाँले भने जस्तै अब युट्युबको जमाना छ। केही कलाकारले अब त्यस्तै अब टठाइ बढाइ गरेर होइन कति अब मौलिक त राम्रै गीत बजारमा ल्याएर पनि एउटा युट्युबको मार्केट, युट्युब मार्फत चाहिँ अब केही रकमहरू आउँछ, नआउने होइन, कलाकारहरूलाई आउँछ पनि। त्यही हो। अब जसको चाहिँ अलिकति अब राम्रो छ, राम्रो भन्नाले अब एउटा पक्ष चाहिँ एउटा विकृति बोकेको गीत चाहिँ कसको छ, एउटा चाहिँ मौलिकता बोकेको गीत कसको छ, दुई धारमा र दुई धारका पक्षको कलाकारहरूले चाहिँ दुवैले चाहिँ जो एकदम मनगे चाहिँ भन्न मिल्दैन, तर राम्रो भयो भने राम्रै पनि कमाइ चाहिँ गरिरहेको। मैले भन्नु खोजेको चाहिँ जस्तो तपाईँले पहिला गीत निकाल्नुहुन्थ्यो, के कस्तो हुन्थ्यो त्यो गीतको क्यासेटको चक्का मैले किन्थेँ, मैले सुन्थेँ, तपाईँलाई पैसा जान्थ्यो नि त। आज त मैले त्यो युट्युबमा हेर्नेमै त्यस मार्फत तपाईँलाई थोर बहुत केही हुने भयो र त्यसपछि एउटा गायक
गायकहरू अथवा गायिकाहरू अथवा त्यो टिम बाँच्ने भनेको चाहिँ स्टेज सोहरू भयो, हजुर स्टेज सो। त्यस पछाडि अब जस्तै सङ्गीतकार, उहाँ सङ्गीतकार हुनुहुन्छ, उहाँले अब सङ्गीतकार भएर नै उहाँले अब जोस् पैसा कमाउने। म गायिका भएँ, म चाहिँ अब स्टेज प्रोग्राम प्लस मेरो भनेको अब स्टुडियोको टेक, त्यहाँबाट चाहिँ म बाँच्ने होइन। अब अलिकति प्रोफेसनल कलाकारहरूलाई चाहिँ अलिकति समस्या चाहिँ छैन जस्तो लाग्छ भनौँ न। एउटा चाहिँ आफूले म यो एउटा पेसा भयो नि त हाम्रो, त पेसामा लागेकोले चाहिँ त्यस्तो समस्या छैन। सही शब्द गर्नुभयो। सङ्गीत चाहिँ एक समय साधना थियो, अलि पेसा भयो नि त होइन। हजुर, पेसामा चाहिँ के हुन्छ, नाफाको नि कुरा हुन्छ होइन, यो व्यवसाय भयो नि त होइन, नाफाको कुरा हुन्छ। नाफा भनेपछि तपाईँले भनेको कुरा आउँछ त्यसमा। लगानीकर्ताले चाहिँ उसले बढी नाफा खोज्छ, त्यो डेफिनेटली हो। अनि नाफा खोज्ने के खोज्छ भन्दाखेरि चाहिँ अलिकति कन्ट्रोभर्सी, अलिकति तडक भडक गराउन खोज्छ, चटपटे मसला खोज्छ उसले। किनकि ऊ त व्यापारी हो नि त। त्यही त, लगानीकर्ता जहिले पनि व्यापार गर्नको लागि गरे हुन्छ। तर तपाईँ त कतिपय बाध्यताले लगानी गर्ने कुराहरू चाहिँ अब अहिले चाहिँ लगानीकर्ता नपाएर, लगानीकर्ता बाहिरी पायो भने उसले खोज्छ टडक भडक, किनकि बाहिरीलाई चाहिँ संस्कृतिको मतलब हुँदैन। हामी शर्मिला गुरुङ हामीलाई चाहिँ अलिकति संस्कृतिको चाहिँ केही माया हुन्छ, अलिकति होइन धेरै नै माया हुन्छ होइन। किनभने हामीलाई चाहिँ टडक भडक त्यस्तो खालको हाउडे फाउडे हामीलाई गर्नु मन लाग्दैन। तपाईँलाई जस्तो शर्मिलाजी, जस्तो तपाईँलाई चाहिँ त्यो उहाँले भनेको लगानीकर्ताले यस्तो छ शर्मिलाजी, अलिक चल्ने गीत गाउनुपर्छ, अलिक चल्ने गरी गाउनुहोस् भन्यो भने चाहिँ मौलिकतालाई तपाईँ कम्प्रोमाइज गर्नु चाहिँ गर्नु लगानी गर्दै पाउँदैन होला एकदम। होइन, म त यस्तो हो, म चाहिँ जस्तै हामी त कस्तो भन्ने, हाम्रो गीतलाई लगानी गर्ने भन्दा पनि लगानीकर्ताको चाहिँ हामीले काम गर्ने हो होइन। त्यस पछाडि जस्तै कुनै लगानीकर्ताले एउटा सर्जकले मानौँ कुनै सर्जकलाई चाहिँ जिम्मा दिएर यो खालको चाहिँ गीत छ है तपाईँले गाउनुपर्ने भनेर उहाँले अब त्योभन्दा अगाडि नै त मलाई भनेको हुन्छ नि त, यो खालको छ, यो शब्द छ भनेर होइन। त्यस पछाडि मैले त्यो गीत मैले गाउने कि नगाउने, त्यो गीत चाहिँ कस्तो खालको छ, मलाई सुहाउने खालको छ कि छैन होइन, मेरो अब संस्कृति बचाउँछ कि बचाउँदैन, शर्मिला गुरुङलाई बचाउँछ कि बचाउँदैन होइन, मौलिकता बचाउँछ कि बचाउँदैन भनेर म त्यसमा गएर चाहिँ मैले छनौट गर्ने हो। आफैले गर्छु म, किन भन्दाखेरि त्यो नराम्रो शब्द उच्छृङ्खलका के अरे त्यो उत्ताउलो शब्द छ भने म गाउँदिनँ नि त, त्यसमा सबै कुरा पैसा होइन। त्यसले गर्दाखेरि अहिले कतिपय गायिकाहरूले मैले पछिल्लो समयको यो तिजको गीतमै पनि मैले देखिरहेको छु, र तिजको गीत बाहेक अन्य गीतहरूमा पनि त्यो शब्द चाहिँ अलिकति नहेर्ने चलन चाहिँ बढिरहेको छ। अहिले त त्यो मात्रै भएन, अहिले त मुद्दा मामिलासम्म पनि पुगिरहेको छ, नामै के हो। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ हामीसँग वरिष्ठ सङ्गीतकार बिबी अनुरागीज्यू हुनुहुन्छ, यसै गरी हाम्रो निर्मला पोखरेल म्याडम हुनुहुन्छ संस्कृतिविद। म चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यस्तो उत्ताउलो खालको नराम्रो खालको शब्दहरू बोकेका गीत जुनै सुकै होस्, चाहे त्यो लोकदोहोरीमा होस्, चाहे पपमा होस्, चाहे ऱ्यापमा होस्, एकदम नराम्रो खालको एउटा समाजमा चाहिँ अपच्य खालको गीतहरू आउँदाखेरि उहाँहरूले पनि ध्यान दिनु जरुरी छ। उहाँहरू पनि मिडियाले पनि उहाँहरूलाई खोज तलास गर्नुपर्छ र उहाँहरू आफै पनि हाम्रो संस्कृतिमा चाहिँ यसरी चाहिँ धक्का लाग्ने काम कसैले गर्न पाइँदैन भनेर, किनभने संस्कृतिविदको नाताले म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। म्याडम, यो अलिकति जिम्मेवारी चाहिँ तपाईँहरूको नि आयो, अघि तपाईँ भन्न खोज्दै हुनुहुन्थ्यो हामी अब चाहिँ अलिक फरक ढङ्गबाट पनि जाँदैछौँ भनेर। तपाईँहरू चाहिँ टियुको डिपार्टमेन्टभित्र त्यहाँ बस्ने, पढ्ने, पढाउने, रिसर्च गर्ने त्यो त छँदै नै छ। अलिकति चाहिँ यति अपेक्षा त गर्नुभएको रहेछ नि त उहाँहरूले होइन, उहाँहरू त पब्लिक चाहिँ सेलिब्रिटी हुनुभयो, तपाईँहरूसँग अपेक्षा गर्नुभएको रहेछ कि यो मौलिकतालाई भड्किन नदिनुहोस्, शब्ददेखि सङ्गीतदेखि गायकीदेखि लिएर भनौँ न गीत गाउने मान्छेले लगाउने कपडासम्म पनि हेरौँ न त, सबै कुरा त हेर्नुपर्ने भयो नि त। त्यहाँ टियुको के भूमिका रहन्छ? टियुको भूमिका यस्तो कुरामा चाहिँ अहिलेसम्म टियुलाई कुनै पनि जिम्मेवारी, प्रत्यक्ष जिम्मेवारी छैन यसमा। खालि हामीले दबाब दिने भनेको कस्तो कुरामा चाहिँ हामीले एकदम आवाज उठाइरहेका छौँ भने एक क्लासदेखि नर्सरीदेखिको बच्चालाई मास्टर्स लेभलसम्म, जस्तो त्रिभुवन विश्वविद्यालयमा हामीले पढाउने भनेको मास्टर्स लेभललाई हो, त्यहाँसम्मका विद्यार्थीहरू पुगुन्जेलसम्ममा संस्कृतिको थोरै भए पनि जानकारी दिँदै जाउँ,
कोर्स अफ स्टडीमै राखिदिउँ यो कुराहरू। संस्कृति के हो बुझ्नु पर्यो नि पहिला, संस्कृति के हो भनेर। अनि पो त गीत रचना गर्नेले पनि कमसेकम उसले मास्टर्स लेभलमा पुगिसकेपछि अथवा ब्याचलर लेभलमा पुगिसकेपछि पो त उसले त स्पेसल विषय संस्कृति रोजेर जाने हो। त्योभन्दा अगाडि त उसको कमन विषयमै संस्कृति राखिदिनु पर्यो। हाम्रो माग यो छ। हामीले बारम्बार कोर्स अफ स्टडी चयन गर्दाखेरि जस्तो मास्टर्स लेभलको कोर्स अफ स्टडी त हामी आफै चेन्ज गर्छौँ, हाम्रो त्यहाँ अधिकार दिएको हुन्छ। हामी 5-5 वर्षमा त्यसलाई रिफाइन गर्छौँ, 10 वर्षमा टोटल चेन्ज पनि गर्छौँ होइन। स्थिति हेरेर गर्छौँ कस्तो हो। तर 1, 2, 3, 4, 5 त हाम्रो हातमा छैन। त्यहीँनेरि कुरा बिग्रिसकेको हुन्छ। तलदेखि नै हामीले यो कुरालाई दबाब दिइरहेका छौँ। तर त्यो तपाईँले यो भन्दाखेरि हाम्रो त तलदेखि नै जस्तो चाहिँ अलिकति बिगारेर नेपाली बोल्यो भनेदेखि 2-4वटै भए पनि अङ्ग्रेजी शब्द घुसायो भने चाहिँ राम्रो भयो। शुद्ध नेपाली बोल्ने भयो भने त यो हो यही कुरा यहाँबाटै सुधार्नु पर्यो नि हामीले। हो त्यही त म भन्दैछु त। सबै हाम्रो हातमा त मास्टर्स मेरो विद्यार्थीहरू एमए को जुन उनीहरूले हाम्रो क्लासमा एसेसमेन्ट लिन्छौँ, लिइसकेपछि बोल्छन् आधा 364 भन्न नजाएर म्याडम 3, 4, 6 भन्छन् एमए को विद्यार्थी। अनि मैले उनीहरूलाई के भन्छ, हेर बाबु हो एमएसम्म पुगिसक्यो, नेपालीको छोराछोरी हौ। मेरो विद्यार्थीले नि सुनिराखेका होलान्, यो कहिले सुन्छन् नभए पनि। एमए को विद्यार्थी हौ, यसरी तिमीहरूले चाहिँ 346 सालमा भन्न सुहाउँदैन। तिमीहरू कि त नेपालीको छोराछोरी होइन भन्नु पर्यो। यस्तो मिसाएर मास्टर्स लेभलसम्म पुगिसकेको व्यक्तिले शुद्ध नेपाली बोल्न जान्दैन भने आत्मग्लानी हुनुपर्छ। शुद्ध इङ्ग्लिस बोल्न जाने भनेर कुनै गौरव महसुस नगर। जति आत्मग्लानी शुद्ध नेपाली बोल्न नजान्दामा हुन्छ। यो कुरा महसुस गर बाबु नानी हो भनेर त्यो मास्टर्स लेभलको झन्नै आफ्नै लेभलका विद्यार्थीहरूलाई यो प्रत्येक क्लासमा प्रत्येक जाँचको पछि म नै भनिरहेको हुन्छु। यो कसरी यस्तो हुन गयो त भन्दा थाहा छ हामीलाई। त्यो कहाँ बिग्रियो त? नर्सरीमै बिग्रिसक्यो नि। नर्सरी एलकेजी युकेजी हुँदै हुँदै एमएमा पुगुन्जेलसम्म 364 नेपालीमा भन्नु नजान्ने स्थितिमा पुग्यो। ल हेर्नुहोस् विडम्बना। अब इङ्ग्लिसमा उसले एकदम कम्फर्टेबल छ, राम्ररी भन्छ, उसको त दोष होइन नि, शिक्षाको दोष भयो नि यो। अनि अभिभावकको दोष भयो, शिक्षाको दोष भयो। त्यो जरो पहिल्याउने कुरामा हामी अहिले सजग छौँ कि एकदमै। अब सजग मात्र भएर भएन, अलिकति हस्तक्षेपकारी भूमिका पनि निर्वाह हो। त्यो हस्तक्षेपकारी भूमिकामा चाहिँ कस्तो छ भने अब यहाँ नेपालको राजनीति त थाहा छँदैछ। त्यो क्षेत्रमा त कहाँ एउटा विषयको विज्ञ छ। विज्ञ त के कुरा, एसएलसी पास नगरेका मन्त्रीहरू छन् बनाउने ठाउँमा। अब विज्ञको कल्पना हामी दूरमा राखिदिउँ, कस्तो गाह्रो छ भन्नुहोस् त। मन भत्भत हुन्छ हाम्रो, मन भत्भत हुन्छ। अब त्यो पाठ्यक्रमदेखि नै सुधार गर्नुभयो भनेदेखि माथिसम्म त सुधार हुन्छ होला। सुधार हुन्छ। र मेरो एउटा भनाइ के छ भने संस्कृति के हो भन्ने कुरा जस्तो उहाँ म्याडमले गीत गाउनुहुन्छ होइन, उहाँले पनि त एसएलसी पढुन्जेलसम्म त संस्कृति क्लियर हुनु पर्यो नि। त्यसपछि पो उहाँको रोजेको विषय पढ्नुहुन्छ त होइन। त्यहाँसम्मै नबुझी पुगिसक्यो, पछि अलिकति मास्टर्स लेभलमा गएर अलिकति पढेको भरमा त्यसले कतिसम्म प्रचार गर्न सक्छ। म्याडम यो संस्कृतिको हामीले कुरा गऱ्यौँ, मौलिकताको पनि थोरै म तीजको चर्चा गर्न चाहेँ। तीजको मौलिक पक्ष यसको चाहिँ यो हामीले मनाउन पर्ने कारण के छ, अथवा यो चाहिँ रूढिवादी कुरा हो? कदापि होइन रूढिवादी। म पत्र पत्रिका पनि एउटै नछोडिकन प्रायः हेर्छु। संस्कृति सम्बन्धी चाहिँ मौका मिल्यो भने आफू पनि लेख्छु होइन। त्यो कारणले गर्दा कतिपय आजभन्दा 1 हप्ता अगाडि जस्तो मात्रै हो कान्तिपुरमा एकजना लेडिजले नै लेख्नुभएछ, लौ यो पितृ सत्तात्मक समाजको उपज हो, बर्बादै गरे, हामीलाई सबै दासै बनाए, महिलालाई यो दास बनाउने नियतले यो तीज जस्तो चाड बनाएको, यो मात्रै होइन उनीहरूलाई मख पारेर लादेको हो यो, यताउति लेख्नुभएछ। अब उहाँ एकदम शिक्षितै हो, शिक्षित नभई त कान्तिपुरमा त्यहाँ निस्किने हैसियतमा पुग्नुहुन्न। पुरा गलत महसुस भयो क्या मलाई। किनभने संस्कृतिले त्यस्तो कुरा कहिले पनि भनेको होइन। जहिले पनि जुन चाड मनाउँदा पनि प्रत्येक जीवलाई सम्मान गरेको छ हाम्रो संस्कृतिले। कुकुर, बिरालो, काग, चरा चुरुङ्गी, रुख बिरुवा, खोला नालालाई हाम्रो संस्कृतिले सम्मान गरेर भन्छ। यो तीजको सन्दर्भमा चाहिँ जहिले पनि एउटा के भनिन्छ, खास गरी महिला अधिकार कर्मीहरू के भन्नुहुन्छ भने यो पितृ सत्तात्मक सोचको उपज हो भन्नुहुन्छ। कारण के भन्दाखेरि पानी पनि नखाइकन पतिको दीर्घायुको लागि व्रत बस्नु, अरे किन? यो जुन कोणबाट डिबेटहरू हुन्छ नि, यसलाई कसरी लिनुहुन्छ? यो त त्यो जसले त्यसो भन्दैछ संस्कृतिको 0.05% पनि बुझेको छैन उसले। त्यस्तो भनेकै छैन। त्यस्तो कुरा त हावा। अब यो कुरा बिग्रिँदै यहाँसम्म भन्ने आइसक्यो र त्यसैको हाबी भइसक्यो। पानी नै नखाइकन पतिको लागि त होइन, यो त आफ्नो लागि हो। आफ्नो त्यो क्षमता नारीमा मात्रै छ। पानी नै नखाइकन बस्न सक्ने, कसैमाथि त्यागको पराकाष्ठ भावना देखाउन सक्ने क्षमता बोकेको को छ त भन्दा त्यो क्षमता पुरुषमा भन्दा नारीमा धैर्यता छ, सहनशीलता छ,
उसले जुनसुकै त्यो पानी नखाइकन बस्न सक्ने हैसियत छ उसको। ऊ कतिपय योगी ऋषिमुनिहरूले मात्रै 50औं वर्षसम्म चाहिँ साधना गरे, हावा खाएर मात्रै, एकदमै पानी खाएर मात्रै, या चाहिँ एकदम आफ्नो साधनाले अष्टसिद्धि प्राप्त गरेकोले यो पनि चिज खानु पर्दैन। बल होइन, त्यस्तो मात्रै होइन कि महिलामा पनि त्यो क्षमता छ जसले उसलाई नै एउटा सम्मानित पदमा पुर्याउँछ। त्यो पतिको लागि होइन। अहिले यो किन हावा चलिराखेको छ? त्यो हावा त्यसै संस्कृति नबुझेर, जस्तो चाहिँ संस्कृतिको स नै नसुनिकन यम्मे त पुगिसक्यो मान्छे, संस्कृतिको स नसुनि पुग्यो भने पढ्दैन। हाम्रो जस्तो सोसाइटीमा कति शिक्षित छ मान्छे, त्यो वर्गले, समाज त त्यो यो त सामाजिक कुरा हो नि, तीज भनेको त सामाजिक कुरा हो नि। समाजले कति बुझेको छ त हाम्रो संस्कृतिलाई? यहाँ छ नि त मर्म त। त्यस कारणले गर्दाखेरि यो विकृतिको हावी भयो। त्यस्तो कहिले पनि भनेको छैन। र एउटा कुरा म यो जसले त्यस्तो लेखिरहेछ, मैले बारम्बार यहाँ मौका पाएको बेला म भनिहाल्छु कि यो कुनै पनि पितृसत्तात्मक समाजको प्रतिनिधित्व गर्ने यो छाया होइन हाम्रो संस्कृति भनेको। यो चाहिँ एउटा आत्मगौरवको कुरा हो, उनीहरूको प्रतिभा देखाउने कुरा हो यो, र पतिको आयुको लागि पनि बसेको होइन यो। ठिक छ म्याडम, म एकछिन शर्मिला म्याडमकोमा। यो चाहिँ मलाई एउटा अनौठो लागेको यो तीजको गीतको सन्दर्भमा चाहिँ म्याडमले भनिहाल्नुभयो एकाडेमिक एङ्गलबाट हाम्रो महिला दिदीबहिनी आमाहरू सँगै एक ठाउँ बस्ने, अनि मलाई अनौठो रोचक पनि लाग्छ। सँगै बस्नुहुन्छ, गीत गाउनुहुन्छ। त गीत कसरी गाउनुहुन्छ भने बुहारीले गीत गाउनुहुन्छ, तर त्यहाँ चाहिँ सासूले गरेको अन्याय, अत्याचार अथवा त्यो दुःख भनौँ न, त्यो दलनको विरुद्धमा चाहिँ उहाँले गीत गाइराख्नु भएको हुन्छ। तपाईँले कहिले सोच्नु भएको छ कि त्यो नारी मुक्तिको विद्रोहको त्यो आवाज हो भनेर? गीत मार्फत क्या? गीत मार्फत चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब यो तीजमा विशेष गरेर यो हामी महिलाहरूको चाड भनेर हामी लिन्छौँ नि, मैले अहिलेसम्म बुझेको क्या, अब यो गाउँदेखिको यो मेरो साङ्गीतिक क्षेत्रमा आउँदासम्म बुझेको, र अहिलेसम्म पनि म जति तीजको गीतहरू गाएँ, मेरो केही अनुभवहरू सेयर गर्न चाहन्छु। मलाई के लाग्छ भन्दाखेरि जस्तै अब पहिला अब अहिले त्यस्तो छैन, पहिला र अहिलेमा धेरै कुराहरू फरक भइसक्यो, स्वरूप पनि बदलेको छ। तर अझै पनि हामी अहिले पनि गीत गाउँछौँ, अहिले पनि लाइभ चाहिँ हामी गाउँछौँ होइन बेबी सर। त्यसमा चाहिँ हामीले मेरो सासूले यस्तो गर्यो, मेरो बुहारीले यस्तो गर्यो। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने सासूले दमन गर्ने चलन थियो नि त होइन। अब दमन किन भन्दाखेरि अब बुहारीलाई शैलीमा भनिदिनुस् न। गीतकै शैलीमा भन्नुपर्दाखेरि अब जस्तै अब अलिकति आफूलाई पीडा भएर नै त गाउने हो नि दिदीबहिनीले होइन। पीडा भएर नै मलाई यो भयो त्यो भयो भनेर चाहिँ माइतीमा गएर कतिपय कुराहरू सुनाउने, कतिपय गीतहरू चाहिँ आफूले गाउने। र अहिले मैले के कुरा गर्न खोजेको भन्दाखेरि अहिले पनि हामी मलाई चाहिँ सासूले यस्तो गर्यो, नन्दले यस्तो गर्यो, आमाजुले यस्तो गर्यो, त्यो गीत त हामीले जहिले पनि गाइरहेको छौँ नि। किन भन्दाखेरि यो तीज भनेको एउटा महिलाहरूको चाड भएर हामी जहिले पनि त्यो एउटा हाम्रो संस्कारलाई, हाम्रो मौलिकतालाई जोगाउनको लागि पनि हामी गाइराखेका छौँ त्यो खालको गीतहरू। तर अहिलेको उसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले सासूले पनि गाउन मिल्छ। सासूले पनि तपाईँले, मेरो बुहारीले चाहिँ मलाई अहिले चाहिँ यो गर्छ त्यो गर्छ भने गीत मार्फत पनि गाउन सकिन्छ। हामी आफैले पनि स्वयं सासू भएर पनि हामीले गीत गाइरहेको छु कि यो चाहिँ अब तीज भनेको चाहिँ एउटा त्यस्तो गीत तपाईँले पनि गाउनु भएको छ? मै गाएको छु। सुनाउनु त, एक वाक्य सुनाउनु त। फरक खालको भयो नि त। हे मलाई कहिले छोडेन घरको धन्दाले, मलाई कहिले छोडेन घरको धन्दाले, जहिले पनि मन दुखाउने सासु नन्दाले, जहिले पनि मन दुखाउने सासु नन्दाले। धन्यवाद। धेरै धन्यवाद है। मैले चाहिँ त्यो तपाईँको त अभिव्यक्तिको शैली मात्रै हाम्रो दर्शकहरूलाई सुनाइदिउँ भन्नको लागि। अनि जस्तो यो पनि त एउटा विद्रोही चेत हो नि त होइन। जब वेदना भयो त्यसपछि मान्छेले अभिव्यक्त गरे, यसलाई राजनीतिक रूपमा भन्ने हो, विद्रोह, क्रान्ति, यान त्यान। बिबी सर, जस्तो यो सङ्गीतमा नि अब तपाईँको अनुभवमा चाहिँ यो तीजमा नै चाहिँ वेदनाको गीत चाहिँ किन गाइन्छ? वास्तवमा चाहिँ वेदनाको गीत हरेक गीतमा गाइन्छ सर, हरेक सङ्गीतमा गाइन्छ। हामीले आधुनिक गीतमा हेरौँ, अन्य लोकगीतमा हेरौँ, पप गीतमै पनि वेदनाहरू हुन्छ होइन। वेदना कुनै पनि गीतहरूमा चाहिँ वेदना हुन्छ। तीज विशेषमा चाहिँ नारी विशेषका वेदनाहरू बढी आउँछन्।
तीजमा चाहिँ वेदना त सबैका हुन्छन् नि, नारी पुरुष वृद्ध, यसमा चाहिँ नारी विशेषका वेदनाहरू तीजमा आउँछन्। यसमा पनि के छ भने पारिवारिक के होइन, मैले चाहिँ बुझेअनुसार सासू बुहारी बिचमा अनि जेठाजु के अरे देउरानी जेठानी बिचमा, नन्द भाउजू बिचमा, नन्द अमाजु बिचमा, जो बिचमा अलिअलि चाहिँ केही अन्डरस्ट्यान्डिङ बढी हुन्छ नि हाम्रो नेपाली समाजमा, घर परिवारभित्रमा खटपट बढी भइरहने भनेको चाहिँ प्रायः जस्तो नन्द भाउजू बिचमा भइरहन्छ, प्रायः जस्तो जेठाजु के अरे जेठानी देउरानी, जेठाजु बुहारी, देवर भाउजू, यस्तो यस्तोका वेदनाहरू बढी चाहिँ तीज गीतमा सुनिन्छ। यो हाम्रो चाहिँ नेपाली यो सामाजिक संरचना, पारिवारिक संरचना स्वरूपले पनि त्यस्तो बनाएको जस्तो। तपाईँ बागलुङमा जन्मिनु भयो, त्यो तपाईँ सानो हुँदाखेरि चाहिँ आमाहरूले त्यस्तो यस्तो नारी वेदनाको गीत चाहिँ कसरी गाउनुहुन्थ्यो, सम्झना छ? एक लाइन गाउन सक्नुहुन्छ? अब आमाहरूले त चाहिँ यो कोही ठट्यौली पाराले पनि गाउनुहुन्थ्यो होइन, कोही चाहिँ अलिकति सिरियस पाराले पनि गाउनुहुन्थ्यो। सम्झनै गर्नुपर्दा जस्तो अब बुहारीले चाहिँ अब भन्छन् होइन, म अहिले यहाँ अलिकति स्वरले गर्दा म टुक्का मात्रै भन्छु है सर। जस्तो आज मलाई सन्चो छैन बिहानीको चिसाले, सासु उठी दैलो लिपिन् मेरै रिसले होइन, यस्तो यस्तो टाइपको के। अनि के अरे अब हाम्रो बुहारीले दैलो लिप्नु पर्ने, कहिलेकाहीँ रिसले गर्दाखेरि बुहारीको रिसले गर्दाखेरि सासू आफै उठेर चाहिँ दैलो लिपिदिएपछि बुहारीलाई चाहिँ त्यो पीडा दिएको थियो, घुर्क्याएको, त्यस्तो त्यस्तो वेदनाहरू यस्तो यस्तो टाइपकोहरू आउने। अनि अब सासूकाहरू पनि फेरि त्यस्तै आउने। अब के अरे दाजुले चाहिँ यस्तो यस्तो किनेर गहना किनेर ल्याइदिनु भयो, भाउजूले खुसिन बरिलै, नन्दज्यूले लुकाइन बरिलै भन्ने खालको यस्ता यस्ता चिजहरू हाम्रो आमाहरूले चाहिँ गाएको चाहिँ मैले सुन्थेँ त्यो बाल्यकाल। बाल्यकाल। अहिले त अब भनौँ न समय क्रमसँग धेरै कुरा बदलिए नि त होइन। अब हिजो लिपोत गर्नुपर्ने घरहरू आज अधिकांशका छैनन् होइन, ग्रामीण भेगरमा एकाध भएन, समय अनुसार परिवर्तन भयो, परिवर्तन हुँदै आयो नि त। परिवर्तन हुँदा गीत पनि त परिवर्तन भयो नि, त्यही त। हिजोको पीडा आज छैन नि त। त्यो सबै समय अनुसार समयले चाहिँ सबै कुरा परिवर्तन ल्याउँछ। जस्तो अब संस्कृतिको कुरा गर्नुपर्दा, जस्तो अब म्याडम यो संस्कृति विधिको अगाडि हामीले संस्कृतिको बारेमा व्याख्या गर्नु, के अरे इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भने जस्तै हो। तैपनि मलाई के लाग्छ भने हाम्रा कतिपय संस्कृतिहरू धेरै परिमार्जन हुँदै गइरहेको अवस्था पनि हो। र यो समयले चाहिँ अब हामीले पुरानै चाहियो, पुरानै संस्कृति चाहियो भनेर हामीले चाहिँ त्यही पुरानै अवस्थामा चाहिँ फर्किन चाहिँ सक्छौँ जस्तो मलाई लाग्दैन, त्यो सम्भव हुन्छ जस्तो लाग्दैन मलाई। त्यसको लागि अब हाम्रो शिक्षा नीतिको कुरा आयो नि अगाडि। अब हामीले चाहिँ शिक्षा पाठ्यक्रम हामीले कस्तो शिक्षा दिइरहेका छौँ होइन। अब हाम्रो नेपाली चाहिँ पढ्ने पठन पाठनहरू हेरौँ, पाठ्यक्रमहरू हेरौँ, अब हाम्रो शिक्षा नीतिहरू हेरौँ, एकरूपता छैन होइन। कहीँ अब सरकारी स्कुल र प्राइभेट स्कुलको चाहिँ बिचमा चाहिँ धेरै ठुलो ग्याप, धेरै ठुलो खाडल छ। त्यस कारणले गर्दाखेरि यो तपाईँहरू जुन साधनामा हुनुहुन्छ नि सङ्गीतको साधना, यस मार्फत पनि त एउटा सन्देश दिन सकिन्छ नि। हामीले त प्रयास गरिरहेका छौँ होइन। अब जस्तै अब मैले चाहिँ गरेका गीतहरू मैले निकाल्दाखेरि अधिकांश चाहिँ सकेसम्म, किनकि हामीलाई त्यस्तो हुरुर्ती अघि भने नि मैले भ्यूको भन्दा पनि हामीले अब आफ्नो कन्टिन्युटी अब कलाकारिता क्षेत्रमा यत्रो वर्ष लाग्यो, अब गर्दाखेरि अब हामीले हाउडे फाउडे गीत निकालेर काम छैन भनेर एउटा चाहिँ निरन्तरताको लागि मात्रै पनि गरिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ राम्रो खालको सिर्जनाहरू हामीले चाहिँ गरिरहेका हुन्छौँ। 2 वर्ष तपाईँ हामी सबैलाई यो कोभिडले सतायो नि। हजुर हजुर। 2 वर्ष अगाडि, कोभिडभन्दा अगाडि तपाईँ हाम्रो सोच्ने तरिका हजुर र 2 वर्ष पछाडि अहिले हाम्रो सोच्ने तरिकामा एउटा ठुलो परिवर्तन आएको छ नि होइन। घरै बस्यौँ, चुप लागेर बस्यौँ, कहिले कहिले एकदम कहिले दिगदार भयो होला, कहिले चाहिँ मन्थन गरियो होला होइन आफैले। त्यो गर्दाखेरि चाहिँ तपाईँले आफैलाई चाहिँ सानैदेखि सङ्घर्ष गरेर आउनुभयो सङ्गीतमा, यो ठाउँमा आइपुग्नु भएको छ, के छुटाएछु मैले, के गर्नुपर्ने रहेछ मैले भनिरहेको। छुटाएको कुराहरू त चाहिँ सम्झिने भनेदेखि धेरै छुटाइयो होला होइन। अब धेरै चिज छुटाइयो। अब त्यतातिर चाहिँ छुटाएका कुरा, गुमाएका कुरालाई, नपाएका कुरालाई चाहिँ मैले त्यति धेरै ध्यान दिन्न होइन। अब गर्ने कुरालाई चाहिँ ध्यान दिन्छु। अब लगभग अब जिन्दगीको अब मध्यान्तरतिर छु अहिले होइन। अब आधा जिन्दगी गइसकेपछि अब आधालाई चाहिँ कसरी चाहिँ एउटा सार्थक ढङ्गले अगाडि बढाउने त्यतातिर लागिरहेको छु। अब बितेका कुराहरूमा त कति चिज पाइयो, अब के गर्ने प्लान गर्नु भएको छ, कसरी बिताउने, कसरी अगाडि? मेरो चाहिँ अब
अब सकेसम्म चाहिँ अलिकति सङ्ख्यात्मक काम धेरै गरियो पहिला। मैले चाहिँ अलिकति केही मिस्टेकहरू गरेँ जस्तो पनि लाग्छ कि सङ्ख्या धेरै भयो मेरा होइन। सङ्ख्यात्मकमा चाहिँ केही गुणा पहिला सुरुमा गरेका आफ्ना सिर्जनाहरू अहिले सुन्दाखेरि आफैलाई लाज मर्दो पनि हुन्छ कति होइन। यो गर्न पाएको भए त्यो गर्न पाएको भए जस्तो लाग्छ। त्यस कारणले चाहिँ विगतका कति कमजोरीहरू आफूमा भएका कमजोरीहरू आफूले चाहिँ गर्न नसकेका चिजहरूलाई अहिले मैले केही नोटिस केही टिपोट पनि गरेको छु होइन। अब यी चिजहरूलाई सुधारेर केही राम्रा चिजहरू राम्रा सिर्जनाहरू सकेसम्म चाहिँ समाजलाई सन्देश दिने खालका सामाजिक चेतना जगाउने खालका सिर्जनाहरूलाई प्राथमिकता स्मरणीय काम गरौँ अलिकति स्मरणीय काम गरौँ। सङ्ख्या मात्रै बढाएर बग्रेलती होइन काम छैन यो त्यो भने। शर्मिला म्याडम तपाईँ के प्लानिङमा हुनुहुन्छ? मेरो पनि त्यही हो होइन। उहाँले भने जस्तै अब गीत सङ्गीतमै लाग्ने गीत सङ्गीतमै लागेर विशेष गरेर चाहिँ मौलिकतालाई जोगाउने मौलिकता बोकेका गीतहरू गाउने र मौलिकता बोकेका गीत सिर्जना गर्ने दर्शक श्रोता सामु पुर्याउने होइन। अब राम्रो राम्रो काम गर्ने नराम्रो काम चाहिँ नगर्ने। अब केही गुनासो पनि छ कि तपाईँको कसैप्रति? मेरो त्यस्तो केही गुनासो छैन। अब मैले यो क्षेत्रमा लागेर यो कुराहरू चाहिँ गर्न पाएन भन्ने त्यस्तो खालको केही पनि छैन। त्यही हो अब हामी अगाडि चाहिँ अझ के गर्न सक्छौँ, कसरी चाहिँ हामी राम्रो बन्न सक्छौँ, कसरी हामीले चाहिँ हाम्रो गीत सङ्गीत मार्फत चाहिँ एउटा हाम्रो समाजमा हामीले राम्रो एउटा छाप बसाल्न सक्छौँ भन्ने त्यो सोचहरू अब पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एउटा हामी रहर लागेर यो क्षेत्रमा छिरेको थियौँ भने अब त हामी एउटा जिम्मेवारी पनि भएको छ। त्यसले गर्दाखेरि हामीले र म व्यक्तिको तर्फबाट चाहिँ हाम्रो संस्कृति जोगाउनुपर्छ र त्यस पछाडि एउटा गायिकाको नाताले मौलिकतालाई चाहिँ जोगाउनुपर्छ र मौलिकता बोकेका गीतहरूलाई मात्रै चाहिँ मैले प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ त्यो सोच चाहिँ रहेको छ। निर्मला म्याडम यो अब हामीले धेरै संस्कृति मौलिकताको कुरा अघि तपाईँले एउटा अफ द ट्र्याक तपाईँको अलिकति फरक खालको धारणा पाएँ मैले कि धेरै मान्छेले चाहिँ नि भनिराखेका छन् अचेल चाहिँ यो हामीलाई पछि पार्यो यान गर्यो त्यान गर्यो। तपाईँको त्यसमा अलिकति फरक खालको धारणा पाएँ मैले। त्यस हिसाबले हेर्ने हो भनेदेखि हामीले हाम्रो राष्ट्रकै भनौँ र लामो अवधि चाहिँ नि करिब 7 साल अझ नयाँ शिक्षादेखि भनौँ न 31-31देखि चाहिँ अलिकति हामी पश्चिमीकरण भएछौँ। अलिकति मानिसहरू बहस गर्न थालेका छन् कि पूर्वीकरणको। तपाईँको त्यो भनाइमा चाहिँ थोरै त्यो झल्को जस्तो लाग्यो मलाई। हाम्रो आफ्नो मौलिकता हाम्रो आफ्नोपन शिक्षाको सन्दर्भमा पनि होइन, संस्कृति सङ्गीत योग आदि इत्यादि सन्दर्भमा पनि तपाईँलाई लाग्छ कि टियुमा बसेर त्यहाँ हेर्दाखेरि अब बिस्तारै नेपालले म को हुँ हामी को हुँ भनेर चिन्ने प्रयत्न अबका दिनमा गर्नेछ भन्ने तपाईँलाई लाग्छ? लाग्दैछ मलाई। अहिले किन त्यस्तो माहौल बन्दैछ होइन, नयाँ नयाँ परिवर्तन सँगसँगै यो केले पनि भइरहेछ भने विश्व नै एउटा चाहिँ ग्लोबलाइजेसन छ नि त। अहिले संसारको एक कुनामा नाङ्गै नाचिरहेछ मान्छे महिला, अनि संसारको एक कुनामा नेपाली लाइभ हेरिरहेछ। स्थिति त यस्तो छ नि। अनि उसले संस्कृति गहिराइमा त बुझेको पनि छैन। शिक्षित छ तर संस्कृतिको बारेमा ध्यान दिएको छैन। शिक्षित हुँदाहुँदै पनि उसले देखेको विश्वको अमेरिका बेलायत रुस फ्रान्समा देखेका कुराहरूलाई त्यहाँको महिलाले त्यतिसम्म गर्न हुँदो रहेछ भने यहाँको महिलाले पनि त यतिसम्म त यो स्वतन्त्रता होला, यो व्यक्तिगत अधिकार होला, यो हाम्रो अधिकारको आफ्नो व्यक्तिगत अधिकारको प्रयोग गर्दैछौँ भन्ने जस्तो भावना आफ्नै आएर उसले कतिपय पढे लेखेको शिक्षितहरूले पनि यो किसिमको चाहिँ यो संसारको ग्लोबलाइजेसन भएको कुरालाई अलिकति चाहिँ मिसयुज गरिरहेछ कि यो त देखेको छ उसले। भने कि हामी स्वतन्त्रताबाट स्वच्छन्दता त्यहाँबाट छाडापनतिर गयौँ। यो माहौल त्यस्तो बनिदियो हाम्रो भित्रबाट आयो त्यस्तो भावना। किनभनेदेखि वेस्टर्न कन्ट्रीमा कतिपय ठाउँमा कस्तो छ भने तिम्रो छोराले कोसँग बिहा गर्यो भनेर मैले आफन्तलाई सोद्धा दिदी मेरो छोराले छोरीसँग बिहा गर्यो भने उसले छक्क परे। म त एउटा केटीसँग बिहा गर्यो भने उसले के भन्दैछौ तिमी भनेको, यहाँ त केटा बिहा गरिदिरहेछन्। विचित्रको ठाउँमा छु म त। एउटा केटी मान्छे बिहा गरेर ल्याउँदा म गदगद छु भने उसले। अब त्यो माहौल संसारको एक कुनामा हाम्रै परिवारभित्र एक छेउमा त्यस्तो भइरहेछ भने संसारको अर्को छेउको मान्छेले त्यो लाइभ देखिरहेछ। एउटा उदाहरण दिएको मैले। अनि एउटा गीतको त यो कुरा के कुरा, गीत गाउँदै नाङ्गै भइदिएका छन् वेस्टर्न कन्ट्रीमा। गीत गायक त्यो त कुनै मोडल होइन के होइन। मोडल त त्यहाँ अलिकतिसम्म एक्सपोज हुन आकर्षण गर्न बसेकै हो त्यो ठिक छ त्यहाँसम्म। गायकै स्वयं नाङ्गै भएको छ गाउँदै। त्यो त उहाँहरूले पनि त देखिरहनु भएको छ नि। उहाँ पो आफ्नो विवेकले गर्दा मेरो धरातल यो हो
मैले यो धरातल छोड्नु हुँदैन भन्ने कुरा उहाँ सचेत हुनुहुँदो रहेछ। त्यो कारणले उहाँ त त्यहाँको गायकले गाउँदा गाउँदै सबै लुगा फुकालिसक्यो, म नि अब त्यसै गर्छु त भन्नुहुन्न उहाँले त, किनकि उहाँको भित्र चेतना छ, आफ्नो संस्कृतिको धरातल बुझ्नु भएको छ। सबै आउने गायकहरूले त धरातल त बुझ्दैन, त्यो मोडलको त के कुरा गर्नु, ऊ त गरिदियो होला त। छैन नेपालमा त्यस्तो, नाम किन लिनु, गाउँदा गाउँदै नाङ्दै नाची नाङ्दै भने के छन्, युथहरूको पनि टेस्ट छ, उनीहरूको पनि इन्ट्रेस्ट छ, तिनीहरूलाई पनि त हामीले सम्बोधन गर्नुपर्छ, त्यहाँ पनि त त्यो पनि त मार्केट हो भन्ने छ नि त। त्यो त्यस्तो उनीहरूको त्यो आफ्नो परिवेश हेर्नुपर्छ, कुन कुन धरातलमा त्यो संस्कृति हुर्केको हो, हाम्रो सांस्कृतिक धरातल के हो, त्यो धरातल बुझेर मात्रै जुनै पनि के गायक र सङ्गीतकार मात्रै होइन, हरेक व्यक्ति हरेक नागरिकले आफ्नो संस्कृतिको धरातल बुझेर मात्रै उहाँनेरि, अब हामीले सिधा सिधा भन्नुपर्दा उहाँनेरि बाटोमा एउटा तल र माथि अलिकति मात्रै लुगा जिउ ढाक्ने लुगा लाएर हिँडे पनि कसैले पनि हेर्दैन, त्यो उनीहरूको आँखालाई प्र्याक्टिस भइसक्यो। एउटा लेडीले नेपालमा त्यसो गर्न थाल्यौँ त सबैको आँखा त्यहाँ पुग्दैन, सबैले आँखा तरेर हेर्दैन, कसैले बोल्ला ल उसको व्यक्तिगत अधिकार होला भनेर छोडिदेला, तर सही त होइन नि। त्यो आफ्नो परिवेश, आफ्नो धरातल, आफ्नो संस्कृतिलाई एक एक नागरिकले बुझ्नुपर्छ, अनि मात्रै हाम्रो संस्कृति एउटा संस्कृतिको क्षेत्रमा लागेको व्यक्ति मात्रै होइन नि, एक एक नागरिकले त्यो भावनालाई समाउन सक्नुपर्छ, हाम्रो संस्कृतिको धरातललाई। अब सङ्गीतकार गायक एउटा प्राध्यापक भनेको प्रत्यक्ष ऊ जिम्मेवार भयो, उसले चाहिँ उसको नेतृत्वले हजारौँ मान्छेलाई असर गर्छ र सचेत हुनुपर्छ, तर त्यसरी मात्रै संस्कृति जोगिँदैन। सबभन्दा ठुलो जोगाउने भनेको सरकार नै हो, सबभन्दा पावरफुल ऊ नै छ। त्यहाँबाट के गर्छ त भन्दा अघि मैले सिधै भने कोर्स अफ स्टडी नै चेन्ज गरिदिन सक्छ उसले, मैले चाहेर त गरिदिँदैन। व्यक्तिगत रूपमा म संस्कृतिको एउटा मास्टर्स लेभलको प्राध्यापक हुँ 20औँ वर्षदेखि, तर मैले चाहेर त चेन्ज गर्न सक्दिनँ, म त भनेको भन्दैछु बारम्बार। त्यस कारणले सबैभन्दा पहिला सरकार आशावादी हुनुहुन्छ, त्यो दिन म त एकदम आशावादी छु, त्यो सकारात्मक रूपमा जान्छ। हस् हस् बिबी सर, अन्त्यमा केही छ? अन्त्यमा अब यो आज चाहिँ यसरी यो एउटा छलफल कार्यक्रम, बहस कार्यक्रममा सहभागी भएर आफ्ना विचारहरू व्यक्त गर्न पाएँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई अनि विशेष गरेर नेपाली नारीहरू, नेपाली चेलीबेटीहरू सबैलाई, आमा बुवा दिदी बहिनी भाउजू सबैजनाहरूलाई चाहिँ मेरो तीजको एकदम धेरै शुभकामना छ। र यो सगरमाथा टेलिभिजन परिवारप्रति, प्रकाशज्यूप्रति, हाम्रो गणेशमान गुरुङज्यूले मलाई खबर गर्नुभएको थियो, उहाँप्रति पनि आभार व्यक्त गर्दछु। र यति भन्दै चाहिँ म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। शर्मिला म्याडम, केही छ? सबैभन्दा पहिला त अब सांस्कृतिकविद निर्मला पोखरेल म्याडम, यसै गरी बिबी सर, उहाँहरूसँगको यो टिममा मलाई पनि यसरी समावेश गर्नुभयो, त्यसको लागि सगरमाथा टेलिभिजन, यसै गरी प्रकाश सर, गणेश मान गुरुङ दाईलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हामी महिलाहरूको महान चाड तीज भन्दै थियो, तीज पनि अब आइसक्यो गइसक्यो पनि हुन्छ। हरितालिका तीजको चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले तीजको सन्दर्भमा यसको मौलिक पक्ष, खास गरी यसको सांस्कृतिक पक्षमा आज हामीले खास चर्चा गरेका छैनौँ, यसको साङ्गीतिक पक्ष र यसको मौलिकपनको बारेमा बढी चर्चा गरेका थियौँ। यसलाई जोगाउने कसरी, के दिन अब पश्चिमीकरणबाट पूर्वीयकरणको आउँदै गरेको हो त? एसियाको दिन आउँदैछ भन्दैछन्, एसियाको दिन आउँदै गर्दाखेरि हामीले हाम्रो आफ्नो मौलिकता संस्कृतिलाई चाहिँ कति सम्झिरहेका छौँ, कति यसलाई जगेर्ना गर्नको लागि हामी जागरुक भइरहेका छौँ भन्ने बारेमा थोरै आज हामीले चर्चा गरेका थियौँ। यसलाई फेरि पनि अर्को अङ्कहरूमा हामी चर्चा गर्नेछौँ, यसका अन्य पक्षहरूलाई समेटेर। आजको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।